एसिडिक क्वालिटी पनि पुग्छ अब के हुन्छ Welcome to my dear student in my YouTube channel AP Software and Tricks. र यो हाम्रो फर्स्ट लाइभ क्लास हो जसका अलिकति टेक्निकल समस्या आउन सक्छ है, तपाईहरु यसमा कन्सिडर गर्नु होला है। ल आज हामी डिस्कस गर्छौं ऑक्सी एसिड अफ फस्फोरस है। फस्फोरस को एसिड को फस्फोरस को जुन एसिडहरु छ ती एसिड का नाम याद राख्न हामीलाई समस्या हुन्छ र त्यसको हामी नाम कसरी याद गर्न सक्छौं, त्यसको स्ट्रक्चर कसरी बनाउन सक्छौं, बेसिकली यताउता इटीसी को बारेमा हामी आज डिस्कस गर्छौं है। मतलब फस्फोरस एसिड को कम्प्लिट हामी डिस्कसन गर्छौं है। त्यसको नाम, स्ट्रक्चर, बेसिसिटी यताउता, अक्सिडेसन नम्बर देखि लिएर हामी टेक्निकली कसरी स्ट्रक्चर नबनाइकन याद राख्न सक्छौं। ठीक छ ल सबभन्दा पहिले हामी डिस्कस गरौं है ऑक्सी एसिड को बारेमा। यहाँ के बुझ्यो भने एसिड यदि नन मेटल सँग OH ग्रुप जुडेछ भने त्यसलाई हामी एसिड भन्छौं है। र मेटल सँग OH ग्रुप जुडेछ भने त्यसलाई हामी बेस भन्छौं। ऑक्सी एसिड भनेको त्यो एसिड हो जसमा के हुन्छ है अक्सिजन हुन्छ। नन मेटल सँग OH जुडेछ भने है एसिड, मेटल सँग OH जुडेछ भने बेस। जस्तै हामी एक्जाम्पल लिन सक्छौं है। यसको एक्जाम्पल हामी के लिन सक्छौं, जस्तै H2SO4 छ, HNO3 छ है, etc। यो हाम्रो एसिड हो, यसलाई भन्छौं ऑक्सी एसिड। मतलब अक्सिजन सँग H जुडेछ, जुन एसिडमा अक्सिजन हुन्छ त्यसलाई हामी के भन्छौं ऑक्सी एसिड, जसमा नन मेटल सँग OH जुडेको हुन्छ। ठीक छ। र बेसमा मैले के भने जस्तै यहाँ हामी भन्न सक्छौं NaOH, KOH, etc। मेटल सँग OH जुडेछ भने त्यसलाई हामी के भन्छौं बेस। ठीक छ। र यहाँ तपाईहरुले आफै बुझ्नु पर्ने कुरा के छ भने मैले भने नन मेटल सँग OH जुडेछ भने त्यो एसिड हो। ठीक छ। नन मेटल सँग OH जुडेछ भने एसिड हो। फेरि जुन पनि एसिड को हामी इनिशियली जस्तै है जसमा OH छ है त्यसलाई हामी भन्यो ऑक्सी एसिड। मतलब अक्सिजन सँग हाइड्रोजन बन्डेड हुन्छ, जुन हाइड्रोजन H+ को फर्ममा निस्किन्छ, जसकारण त्यसलाई भन्छौं हामी ऑक्सी एसिड। ठीक छ। र यो ऑक्सी एसिडमा हामीलाई अब डिस्कसन गर्नुपर्ने चीज मैले भने यहाँ छ हाम्रो फस्फोरस एसिड को बारेमा। तर त्यो भन्दा पहिला म के डिस्कस गर्छु भने है यो ऑक्सी एसिडमा जुन हाम्रो सफिक्स युज हुन्छ, मतलब अन्तिमको जुन पार्ट युज हुन्छ है त्यसको बारेमा डिस्कस गरौँ। त म लेखे यहाँ सफिक्स है। सफिक्स यहाँ दुईटा हुन्छ है। एउटा हाम्रो हुन्छ इक एसिड र अर्को हुन्छ हाम्रो अस एसिड। यो हाम्रो ऑक्सी एसिडमा एउटा इक एसिड, अर्को के अस एसिड। मतलब हायर ऑक्सिडेशन स्टेट भएको, हायर ऑक्सिडेशन नम्बर भएको ऑक्सी एसिडलाई हामी इक एसिड भन्छौं र लोअर ऑक्सिडेशन स्टेट भएकोलाई हामी के भन्छौं अस एसिड भन्छौं। ठीक छ। यसलाई यस्तो पनि बुझ्न सकिन्छ, इक एसिडबाट एउटा अक्सिजन यदि माइनस भयो भने त्यो अस एसिड हुन जान्छ। इक एसिडबाट एउटा अक्सिजन घट्यो भने त्यो के हुन्छ अस एसिडमा कन्भर्ट हुन्छ। ठीक छ। इकबाट असमा कसरी जान्छ, एउटा अक्सिजन माइनस भएर, याद राखौं है। ठीक छ। एक्जाम्पल हामी लिन सक्छौं जस्तै HNO3 लिए
है। त यसलाई हामी के भन्छौं नाइट्रिक एसिड, नाइट्रिक एसिड, नाइट्रिक एसिड है HNO3। यसबाट के गरौँ एउटा अक्सिजन घटाइदियो, त एउटा अक्सिजन घटाइदिन्छु भने हाम्रो यहाँ के हुन जान्छ है नाइट्रस एसिड है, नाइट्रस एसिड मतलब भयो हाम्रो के HNO2, HNO2 मतलब मैले यहाँ के भने यो इक एसिड हो गयो केमा अस एसिडमा, कसरी एउटा अक्सिजन कम गर्दियो। यस्तै गरी हामी भन्न सक्छौं सल्फ्युरिक एसिड, सल्फ्युरिक एसिड बाट एउटा अक्सिजन घट्यो भने हाम्रो हुन जान्छ के सल्फ्युरस एसिड है H2SO3, H2SO3 ठीक छ है। त्यस्तै गरी हामी भन्न सक्छौं यहाँ फस्फोरिक एसिड, फस्फोरिक एसिड भनेको H3PO4 है, H3PO4 एउटा अक्सिजन यहाँबाट घटाइदियो हाम्रो हुन जान्छ यो के फस्फोरस एसिड है H3PO3 ठीक छ। मतलब यो इक एसिड बाट हामी एउटा अक्सिजन घटाइदियो भने त्यो हाम्रो के हुन गयो अस एसिड। एउटा अर्को पनि हामी लेख्न सक्छौं यहाँ है, लेखौं क्लोरिक एसिड, एकछिन यहाँ देखिदैन है, माथि नै लेखौं यसलाई ठीक छ, क्लोरिक एसिड ठीक छ है। त क्लोरिक एसिड भनेको हाम्रो HClO3 जसबाट एउटा अक्सिजन घटाइदियो है, त्यसको नाम हुन्छ हाम्रो के क्लोरस एसिड मतलब HClO2 ठीक छ है। यो सबै बुझाउनुको कारण छ है, सबैजना राम्रोसँग धैर्य गरेर बसो, मजाले जुन छ नै हामी फस्फोरसको एसिडको बारेमा बुझ्न सक्छौं, जसको लागि म बेसिक चीजहरुबाट स्टार्ट गरेछौं। यो सबैको काम छ ठीक छ। त मैले भने हायर अक्सिडेसन स्टेटमा भएको हाम्रो इक एसिड है, एउटा अक्सिजन कम भयो त्यो हाम्रो के अस एसिडमा जान्छ, यसको काम छ है। र इकबाट असमा गयो है, जसकारण मैले के भने अक्सिजन घट्यो भने असमा जान्छ, मतलब के अक्सिडेसन स्टेट के हुन्छ घट्छ, जसकारण इकबाट असमा गयो, यसको नाम इक एसिड, यसको नाम अस एसिड। यहाँ मात्र सम्झिनु पर्ने जरुरी हुन्छ, यसको यो भन्दा पनि हायर अक्सिडेसन स्टेट हुन सक्छ है, तर मेन जुन हाम्रो युज हुन्छ बढी युज भइरहन्छ है, त्यसलाई हामी यहाँ प्यारेन्ट एसिड मानौं, इक एसिडलाई हामी प्यारेन्ट एसिड मानौं। कहीं यदि हामी यो बिर्सियो भने यसलाई HNO3 सँग कम्पेयर गर्न मिल्छ है। क्लोरिक एसिड यदि हामी बिर्सियो भने यसलाई नाइट्रिक एसिड सँग कम्पेयर गर्छौं भने यो कन्सेप्ट हाम्रो क्लियर भइहाल्छ। HClO3 है, जस्तै HNO3 छ त्यस्तै गरी HClO3 यसलाई योसँग कम्पेयर गर्न सकिन्छ, किनकि यो भन्दा बढी यसको बढी अक्सिडेसन स्टेट हुन सक्छ, जुन हामी पछि डिस्कस गरौँला ठीक छ। त मैले भने हाम्रो जुन इक एसिड छ, यो इक एसिडलाई हामी प्यारेन्ट एसिड यहाँ मानौं मेन है, जसबाट हाम्रो काम स्टार्ट हुन्छ। मैले भने यो इक एसिड जस्तै मैले यहाँ HNO3 जुन छ नि H3PO4 को बारेमा डिस्कस गर्न लागेको, मतलब फस्फोरसको एसिडको बारेमा जुन डिस्कस गर्न लागेको छौं, यो फस्फोरसको एसिडको बारेमा डिस्कस गर्न लागेको कारणले मैले यहाँ बुझाए कि यो जुन हाम्रो इक एसिडहरु छ त्यो इक एसिडलाई हामी प्यारेन्ट एसिड मानौं, जहाँबाट म आफ्नो काम स्टार्ट गर्छु, हामी कसरी यसलाई सम्झिन सक्छौं ठीक छ है। अब हेरौं, मैले भने हामी स्टार्ट गरौँ कहाँबाट H3PO4 बाट, मतलब यसको नाम हाम्रो के हो याद राखौ फस्फोरिक एसिड है। यसबाट हामी स्टार्ट गर्छौं है, तर यसबाट स्टार्ट गर्छौं यो प्यारेन्ट एसिड मैले माने, यसलाई मैले प्यारेन्ट एसिड भनेछु है, यो हाम्रो प्यारेन्ट एसिड हो। तर यसको लागि हामीले दुई चारवटा कन्सेप्ट युज गर्न जरुरी छ, दुई चारवटा टर्म जुन युज हुन्छ त्यसको बारेमा म कुरा गर्छु।
प्यारेन्ट एसिडलाई मैले एसिड माने है, मतलब यसलाई ए लेखे प्यारेन्ट एसिडलाई, ठीक छ। प्यारेन्ट एसिडलाई मैले ए लेखे, यसबाट हामी के गरौँ अब अक्सिजन घटाऊ है, अक्सिजन माइनस गरौँ, ठीक छ। मैले के गरे एसिडबाट अक्सिजन घटाइदिए त यहाँ हुन जान्छ यसको हाइपो है, यो हामी लेखौं, यहाँ मैले प्रिफिक्स लेखिरहेछु है, सफिक्स को बारेमा मैले बुझाए, सफिक्स याद राख्नु होला है। र अब प्रिफिक्स को बारेमा बुझौं। यदि एसिडबाट त्यहाँबाट हामी अक्सिजन घटाइदिन्छौं र त्यसपछि जुन एसिड बन्छ है त्यसको अगाडि हामी लगाइदिन्छौं यहाँ हाइपो, याद राखौ, ठीक छ। अर्को हाम्रो के छ, एसिडमा हामी के गरौँ अक्सिजन थपौं, अक्सिजन थपौं है, त यो हाम्रो जहाँ हुन जान्छ पर पेरोक्सो या पेरोक्सी, ठीक छ है, पर पेरोक्सो या पेरोक्सी, ठीक छ। एसिडमा जुन हाम्रो थियो त्यसमा अक्सिजन थपियो र त्यसबाट जुन एसिड बन्छ त्यसको नाम के हो पर पेरोक्सो या पेरोक्सी, ठीक छ। अब यसपछि हामी के गरौँ एसिडबाट के गरौँ H2O घटाऊ है, तपाईहरु चिन्ता नगर्नु है, म मजाले यो पनि कसरी याद राख्न सकिन्छ त्यो भन्छु, टेन्सन लिने जरुरी छैन। यसबाट एसिडबाट H2O घटायो भने त्यसको नाम हुन जान्छ हाम्रो मेटा, त्यसको नाम के मेटा। अब के गरौँ यो एसिडलाई हामी डबल गरौँ र त्यसबाट H2O घटाऊ है, र अब यो हुन जान्छ हाम्रो के पाइरो, याद राख्नु, ठीक छ। तपाईहरु बुझिराख्नु भएको छ कि छैन है, जुन छ नि मजाले च्याट गर्न सकिन्छ, म च्याट पनि यहाँ हेरिरहेछु है, ठीक छ। मैले भने एसिडबाट अक्सिजन घटाइदियो हाइपो, एसिडमा अक्सिजन थपिदियो पर पेरोक्सो पेरोक्सी, एसिडमा बाट H2O घटाइदियो मेटा, दुईटा एसिडबाट H2O जुन छ नि घटायो भने पाइरो, ठीक छ। अब यो चीज तपाई जुन छ नि सम्झिनु पर्ने चीज हो, सम्झिन सकिन्छ, मजाले सम्झियो भने जुन छ नि हामीलाई सजिलो हुन्छ। तर गाह्रो समस्या यहाँ हुन्छ कि यो सम्झिने कसरी, त्यहाँ पनि समस्या हुन सक्छ। र सायद मेरो च्यानलको र मेरो मेन मोटिभ भनेको यही कन्फ्युजनहरु दूर गर्ने हो कि जुन चीजमा हामीलाई याद गर्न रट्नमा समस्या हुन्छ त्यसलाई हामी कसरी सल्भ गर्न सक्छौं, नरटिकन अलिकति लजिक लगायो भने हामी जुन छ नि कसरी सल्भ गर्न सक्छौं। अब मैले भने यो याद भयो भने केही छैन, एकछिनमै हाम्रो सब काम बन्छ है, टेन्सन लिन जरुरी छैन। तर यो याद भएन, याद कसरी गर्ने, दिमागमा मेमोराइज कहिलेकाहीँ जुन छ नि हाइपो पर पेरोक्सी मेटा यताउतामा हाम्रो जुन छ नि कन्फ्युजन स्टार्ट हुन्छ, जस कारणले यो कन्फ्युजन दूर कसरी गर्ने यसलाई तपाईहरुले यस्तो गरी लेख्न सक्नुहुन्छ है। यहाँ यो H बाट स्टार्ट भएछ है, यसलाई जुन छ नि हटाउनु बुझो, हटाओ, यहाँ O छ, कसलाई हटाओ अक्सिजनलाई, मतलब के अक्सिजन हटाओ, यसलाई स्टोरी सम्झो, अक्सिजन के गरौ हटाओ। पर पेरोक्सी जुन चाहिँ पेरोक्सो को मतलब तपाईलाई भन्नु पर्दैन किनकि सबैलाई थाहा छ कि अक्सिजन एड हुनु मतलब पेरोक्सी लिंकेज मतलब पेरोक्सी ग्रुप आउँछ भने अक्सिजन एड हुन्छ, ठीक छ। अब यहाँ हामी मैले यहाँ भने हटाओ, कसलाई हटाओ अक्सिजन है, अक्सिजनलाई हटाउनु H, हटाउनु अक्सिजनलाई, ठीक छ। यहाँ जुन छ नि M बाट स्टार्ट भएछ, M को मतलब हामी माइनस बुझौ चाहे मिटाओ बुझौ, माइनस या मिटाओ, A को मतलब aqua, aqua मतलब के पानीलाई, ठीक छ, सबैलाई थाहा छ यो चीज, सम्झिनलाई म भन्दैछु। मिटाओ या माइनस गरौ aqua, aqua भनेको के वाटर, वाटर हामी माइनस गरौ, ठीक छ है। अब यहाँ जुन छ नि हामी P बाट स्टार्ट भएछ त हामी बुझौ यसलाई पेयर, पेयर गरौ र त्यसबाट मतलब एसिड जुन छ त्यसलाई के गरौ पेयर गरौ या के गरौ जुन छ नि यसलाई पेयर को सट्टा पाइरो सट्टा डाइ पनि लेख्न सकिन्छ, तपाईहरु लेख्न सक्नुहुन्छ है। यसलाई हामी डाइ लेखौं या पाइरो लेखौं, पेयर गरौ डबल गरौ र डबल गरेकोबाट हामी के गरौ यसबाट H2O घटाउ। अब किन यहाँ त अलिकति जुन छ नि हामीलाई एक्ज्याक्टली यो भन्न जुन छ नि अप्ठ्यारो हुन्छ, तर चिन्ता नगर्नु, म अर्को लजिकबाट यसलाई बुझाउँछु। मैले भने यसलाई पेयर गर्नु र त्यसबाट के गर्नु H2O घटाउनु। अब हेर, ठीक छ। अब यो यदि बुझिसकेको छ भने यसबाट जुन छ नि के बुझौ, अर्को थप चीज यसबाट बुझौ। यहाँबाट हामी के बुझ्न सक्छौं, यो जुन हाइपो फर्म हुन्छ नि
यसमा हाम्रो अक्सिडेसन स्टेट चाहिँ लोअर हुन्छ। जुन एसिडबाट हामी स्टार्ट गरेछौं त्यो एसिडमा अब जुन छ नि यहाँबाट हामीले जुन छ नि यो एसिड भन्दा यसबाट स्टार्ट गर्छौं भने अक्सिजन मतलब के एउटा घट्यो, यसको मतलब के अक्सिडेसन स्टेट दुईले के हुन्छ घट्न जान्छ। त यहाँ हुन्छ हाम्रो लोअर अक्सिडेसन स्टेटमा अक्सिडेसन नम्बर के हुन्छ लोअर हुन्छ। ठीक छ है। र यो केसमा अब के बुझ्यो भने यो केसमा यदि पेरोक्सी लिंकेज छ भने अक्सिडेसन स्टेटमा अक्सिडेसन नम्बरमा कुनै चेन्ज आउँदैन है। त म लेखे नो चेन्ज इन अक्सिडेसन नम्बर है। फेरि यसमा एउटा चीज याद राख्नु, पर क्लोरिक एसिडमा पेरोक्सी लिंकेज हुँदैन है, जसकारणले त्यहाँ चेन्ज भएको हामी पाउँछौं। मतलब हेलोजन वाला केसमा पर क्लोरिक पर हेलिक होलसेलमा भन्दैनौ न है। ठीक छ, जसकारण त्यहाँ जुन छ नि पेरोक्सी लिंकेज हुँदैन। यदि पेरोक्सी लिंकेज छ भने एउटा अक्सिजन बापट -2 चार्ज आउँछ, तर एउटा अक्सिजन थपे पनि दुईटा अक्सिजन बापट -2 नै चार्ज आउँछ, जसकारण अक्सिडेसन स्टेटमा कुनै चेन्ज आउँदैन। अब यहाँ मेटामा पनि हामी के हेरौं, नो चेन्ज इन अक्सिडेसन नम्बर, नो चेन्ज इन अक्सिडेसन नम्बर। अक्सिडेसन नम्बरमा कुनै चेन्ज आउने वाला छैन। किन? H2O घटेको छ, जसकारणले के हुन्छ है H र O को काम के हो अक्सिडाइज गर्ने, त H को काम हो रिड्युस गर्ने है। त यसले जुन छ नि अक्सिजनले दुई अक्सिडेसन स्टेट बनाउँछ, त दुईटा हाइड्रोजनले दुईले घटाएर बराबर राख्छ, त नो चेन्ज हुन्छ। पाइरोले पनि हायर अक्सिडेसन स्टेट नै इन्डिकेट गर्छ है, हायर नै। तर पाइरो हुँदा पनि अक्सिजन स्टेटमा कुनै चेन्ज आउँदैन, किनकि H2O घटेर केही हुनेवाला छैन। यो चीज याद राखौ, नो चेन्ज इन अक्सिडेसन नम्बर। अक्सिडेसन नम्बरमा कुनै चेन्ज हुँदैन। ठीक छ, बुझिराख्नु। अब मैले यहाँ सिकाएको चीज फेरि एकपल्ट सम्झौ। हटाओ अक्सिजन, पर को मतलब अक्सिजन एड गरौं, मिटाओ अक्वा मतलब अक्सिजन माइनस गरौं, मतलब H2O माइनस गरौं सरी है, H2O माइनस गरौं। र मैले भने यहाँ पेयर गरौं, पहिला पेयर गरौं र त्यसपछि यहाँको कन्सेप्ट याद राखौ कि अक्सिडेसन स्टेटमा यदि चेन्ज आउँदैन यसको मतलब कि H2O त्यहाँबाट माइनस गर्नुपर्छ। ठीक छ, सम्झिराखौ। किन यहाँ एक्ज्याक्टली हामी मिलाउन सकेनौं, जसकारणले मैले यो कन्सेप्ट यसमा जोडेको। पेयर गर्ने त्यसपछि H2O त्यहाँबाट के गर्ने माइनस गर्ने। यदि यो चीज याद छ भने मजाले सेकेन्ड पनि लाग्दैन र जुन छ नि फस्फोरसको जस्तो सुकै एसिड आए पनि हामी एन्सर मिलाउन सक्छौं क्याल्कुलेसन बिना। ठीक छ, यसमा कसैले केही समस्या छ? पेरोक्सीमा किन अक्सिडेसन स्टेटमा चेन्ज आउँदैन? पेरोक्सीमा किन अक्सिडेसन स्टेटमा चेन्ज आउँदैन? त पेरोक्सी लिंकेजले के गर्छौ, O मा 2 माइनस, त यो हाम्रो अक्साइड इन्डिकेट गर्छ। पेरो अक्साइडमा O2 माइनस मतलब के यहाँ हामीले एउटा अक्सिजन थपे पनि है एउटा अक्सिजन बापट 2 माइनस चार्ज आएको, तर यहाँ दुईटै अक्सिजन बापट 2 माइनस चार्ज आएको, जसकारण ओभरअलमा अक्सिडेसन नम्बरमा चेन्ज आउँदैन, जुन म यहाँ स्ट्रक्चर बनाउने बेलामा अझ क्लियर गरौँला। ठीक छ है, यो भयो। अब यसबाट हामी बुझौं यसलाई के गर्नु। यहाँ मैले के गरे, सबभन्दा पहिले अक्सिजन माइनस गरेको, त अक्सिजन माइनस गरेपछि हाम्रो यो बन्छ है H3PO3। ठीक छ, यसलाई भन्छौं हामी फस्फोरस एसिड। ठीक छ, अक्सिजन हामी के गरेको यहाँ माइनस गरेको। ठीक छ है, फस्फोरस एसिड है। अब यो हाम्रो जुन छ नि के भयो फस्फोरस एसिड, किनकि मैले यहाँ अक्सिजन के गरेछु माइनस गरेछु। अब अक्सिजन माइनस गरियो, भर्खर मैले भने थिए है हायर अक्सिडेसन स्टेटबाट एउटा अक्सिजन माइनस गरियो भने हाम्रो के आउँछ अस एसिड आउँछ। अब यो अस एसिडबाट हामी के गरौँ, अझ एउटा अक्सिजन माइनस गर्छौं भने मैले भनिसकेको छु यहाँ हाम्रो कुन फर्म आउँछ हाइपो। त एउटा अक्सिजन माइनस गर्छौं भने हाम्रो यो के हुन्छ H3PO है, यहाँ कति हुन्छ 2। ठीक छ, यसको नाम के भयो हाम्रो हाइपो फस्फोरस एसिड। किन अस एसिड, त यो अस एसिडबाट आएको कारणले यसमा पनि हाम्रो अस एसिड नै लेख्छौं। ठीक छ, अस एसिड भयो है। मैले भने अक्सिजन यहाँबाट माइनस भयो, इकबाट असमा गयो है, जसबाट झन् एउटा अक्सिजन माइनस भएपछि हाम्रो के हो हाइपो फर्ममा गयो। ठीक छ, यहाँसम्म सायद
कन्फ्युजन कसैलाई नहुनु पर्ने है। अब यसैको यदि हामी पाइरो फर्म बनाउन चाहन्छौँ भने यसको हाम्रो पाइरो फर्म बन्न जान्छ। कसरी पाइरो फर्म बन्छ त यहाँबाट हामी पहिला गरौँ के, यहाँबाट हामी गर्छौँ दुईटा एसिड डबल गरौँ यसलाई र यसबाट हामी के गरौँ H2O घटाउँ। यसबाट H2O के गरे घटाइदिए। त अब हेरौँ यसबाट H2O घटायो भने भयो हाम्रो के है, के हुन गयो, यसलाई डबल गरौँ, डबल गरेपछि जुन छ नि यो के हुन्छ 6, 6 बाट H2 घटेपछि H4 भयो। यो हाम्रो के P2 हुन्छ। यो 6 वटा भयो, एउटा अक्सिजन घटेपछि कति वटा भयो 5 वटा। यसको नाम हाम्रो त्यसो भए के हुन गयो है, पाइरो फस्फोरस एसिड। पाइरो फस्फोरस एसिड ठीक छ है। यहाँसम्म सबैलाई क्लियर छ। मेरो मोबाइलमा त राम्रोसँग आइरहेछ है, नेटको समस्या होला जसकारण जुन छ नि हेर्दै जाऊ। त यसमा कसैले समस्या छैन। यो असको बारेमा मैले डिस्कस गरे, असबाट आएको एसिडहरु ठीक छ। अब हेरौँ यसबाट मैले के भने थिए कि अक्सिजन हामी के गरौँ थपौँ। त एउटा अक्सिजन एड गरौँ त प्लस O गरे, त प्लस O गरेपछि हाम्रो के हुन्छ H3PO5 है ठीक छ, H3PO5। त यसको नाम हामी भन्न सक्छौं पेरोक्सी, चाहे पर पनि भन्न सक्छौं पेरोक्सो फस्फोरिक एसिड। किन इक एसिडबाट आएछ त यो पनि इक है। चाहे यसको नाम अर्को पनि हामी भन्न सक्छौं, लेखिराखौ है पर मोनोफस्फोरिक एसिड, पर मोनोफस्फोरिक एसिड। यसको अर्को नाम लेख्न सकिन्छ पर मोनोफस्फोरिक एसिड, किनकि एउटा फस्फोरस छ त्यसैले पर मोनोफस्फोरिक एसिड। पर आउनु मात्र अक्सिजनको संख्या यहाँ के भएछ बढेछ, यहाँ पेरोक्सी लिंकेज हुनु पर्छ। एकछिनमा हामी डिस्कस गरौँला ठीक छ है। यसपछि मैले यहाँ के गरे कि यसबाट हामी मेटा फर्ममा लगौ, यसबाट H2O हामी माइनस गरौँ। त यसबाट यदि H2O माइनस गर्छौं भने यहाँबाट दुईटा हट्यो भने यो H भयो है र यो P नै हुन्छ र यहाँबाट जुन छ नि O4 छ त यसलाई हामी के गरौँ 3। त यसको नाम हुन जान्छ हाम्रो मेटा फस्फोरिक एसिड। मेटा फस्फोरिक एसिड ठीक छ है, मेटा फस्फोरिक एसिड है। यहाँसम्म हाम्रो क्लियर भयो। अब हेरौँ यसबाट हामी गरौँ के, यसलाई हामी डबल गरौँ र यसबाट H2O घटाऊ, डबल गरौँ H2O घटाऊ। अब डबल गरौँ H2O घटाउँछौं भने यो हुन्छ कति H6 भयो, H2 घटेपछि कति हुन्छ H4 हुन्छ है। अब यो P2 हुन्छ, डबल भएपछि P2 हुन्छ, O8 थियो, अक्सिजन एउटा घटेपछि के हुन्छ O7 ठीक छ। र यसको नाम हाम्रो हुन गयो पाइरो फस्फोरिक एसिड। पाइरो फस्फोरिक एसिड भनौं चाहे डाइफस्फोरिक एसिड भने पनि हुन्छ है, डबल गरेछौं ठीक छ। पाइरो फस्फोरिक एसिड चाहे डाइ भनौं ठीक छ। ल त यो भयो। तर अब जुन छ नि यसमा हामी के गर्न सक्छौं, कसैको मनमा यो जिज्ञासा आउन सक्छ सर यसको इक एसिडको हाइपो फर्म आएन त इक एसिडको हाइपो फर्म यहाँबाट आउँदैन किनकि यो त असमा कन्भर्ट भइहाल्छ। जसकारण यहाँबाट इक एसिडको हामी हाइपो फर्म निकाल्न सक्छौं र हाइपो निकाल्नलाई हामीले गर्नु के पर्यो अक्सिजन स्टेट चाहिँ घटाउनु, जुन छ नि अक्सिजन घटाउनु पर्यो है, मतलब अक्सिजन स्टेट पनि यहाँ घट्न जान्छ। त हाम्रो हुन जान्छ यो के H4 है, H4 P2 O6 छ, एउटा अक्सिजन घटेपछि कति हुन्छ रे O7 छ, 6 हुन जान्छ। यसको नाम हाम्रो के हुन गयो हाइपो फस्फोरिक एसिड, हाइपोफस्फोरिक एसिड ठीक छ है। अब यसैमा हामी के गरौँ, एउटा अक्सिजन अझ एड गर्दिन्छौं भने, एउटा अक्सिजन अझ यदि एड गरियो भने हाम्रो यसको नाम हुन जान्छ के H4 P2 O8 पर डाइ फस्फोरिक एसिड। पर डाइ
फस्फोरिक एसिड ठीक छ है। मैले यहाँ के गरे राम्रोसँग हेरौं है ठीक छ। एकछिनमा हामी फेरि बुझौला है। प्यारेन्ट एसिडबाट H3PO4 बाट स्टार्ट गरेको अक्सिजन एउटा घटाएपछि इक एसिड अस एसिडमा कन्भर्ट भयो है र त्यसबाट अक्सिजन घटाएपछि हाइपोको फर्ममा कन्भर्ट भयो है र त्यसपछि मैले के गरे यो अस एसिडलाई नै डबल गरे H2O घटाए यसको मतलब पाइरो फर्ममा याद गर्ने टेक्निक उता सिकाइसके छु। अक्सिजन यसमा एड लिंकेज आउँछ है पेरोक्सी लिंकेज आउँछ है यो भयो त यो कसको नाम पेरोक्सो या पर मोनोफस्फोरिक एसिड। यस्तै गरी मैले मेटा फर्म H2O घटाए त यो भयो मेटा फस्फोरिक एसिड। फेरि यो इक एसिडमा डबल गरे र H2O माइनस गरे है हाम्रो पाइरो फर्म आयो र पाइरो फर्मबाट नै यसको हाइपो फर्म हामी निकाल्न सक्छौं हाइपो फर्म र त्यसपछि मैले के गरे जुन छ नि यसमा एउटा अक्सिजन अझ थपियो भने यसमा फेरि जुन छ नि पेरोक्सी लिंकेज आउँछ र यसको नाम हुन जान्छ पर डाइफस्फोरिक एसिड ठीक छ। त यो मैले याद राख्नलाई यताको चीज सिकाइसके छु कसरी याद राख्ने भनेको है। अब यो त भइसक्यो। अब एक ठाउँमा हामी यसलाई समराइज गरौँ है। एक ठाउँमा हामी समराइज गरौँ त मेन एसिड हाम्रो थियो के एक नम्बरमा लेखौं मेन एसिड थियो हाम्रो फस्फोरिक एसिड। मेन एसिड के फस्फोरिक एसिड है। त यसको फर्मुला थियो H3PO4। अब यसबाट एउटा अक्सिजन घटाउ प्यारेन्ट हामी हाम्रो यो एसिड थियो यसबाट अक्सिजन घटाएपछि हामी के लेख्यो फस्फोरस एसिड अस एसिड आयो त यो भयो H3PO3 ठीक छ। अब यो अस एसिडबाट पनि के गरेको एउटा अक्सिजन घटाएको त हाम्रो आयो कुन फर्म हाइपो फस्फोरस एसिड मतलब H3PO2 अक्सिजन घटायो है। अब यही अस एसिडमा हामी डबल गरेर H2O घटाएको पाइरो फर्म यसको ल्याउँदाखेरि पाइरो फस्फोरस एसिड मतलब H4P2O5 यहाँबाट डबल गरेर H2O घटाएछु है। अर्को 6 नम्बरमा के गर्ने अब यो प्यारेन्ट एसिडमा अक्सिजन हामी एउटा एड गरेको पेरोक्सो फस्फोरिक एसिड त यो हाम्रो हुन गयो H3PO5। यस्तै गरी 6 नम्बरमा के भने थिए H2O घटाउ H2O घटाएपछि मेटा आउँछ मेटा फस्फोरिक एसिड ठीक छ। मेटा फस्फोरिक एसिड र जुन चाहिँ हाम्रो फर्मुला हुन गयो HPO3 है यो भयो। अर्को हाम्रो नम्बरमा थियो 7 नम्बरमा के थियो हाम्रो 7 नम्बरमा यसलाई डबल गरौँ र H2O घटाउँ त हाम्रो थियो पाइरो फस्फोरिक एसिड है। फर्मुला हाम्रो हुन गयो H4P2O7 र 8 नम्बरमा हाम्रो के थियो है हाइपो फस्फोरिक एसिड मतलब H4P2O6 एउटा अक्सिजन यसबाट घटाएको र 9 नम्बरमा थियो पर डाइ फस्फोरिक एसिड मतलब H4P2O8 H4P2O8 ल चिन्ता नगरौं यो मैले सिस्टम वाइज बुझाएछु है। यसरी हामी सम्झिन सक्छौं हाइपो पाइरो मेटा भनेको मात्र कसरी सम्झिन मिल्छ ठीक छ। त यदि मैले भने यो प्यारेन्ट एसिड एउटा मात्र थाहा छ भने बाँकी एसिड हामी यसबाट मजाले सम्झिन सक्छौं ठीक छ। अब यदि एसिड सम्झिन सकियो है ठीक छ। एसिड यदि हामी सम्झिन सक्यो भने यो एसिडबाट हामी H2O प्राय निकाल्छौं भने त्यो एक्जिस्ट गर्दैन नर्मली जसकारणले हामी यहाँबाट निकाल्दैनौं त्यसैले यो एसिडबाट निकालेको र एउटा कन्सेप्ट अझ के बुझिराखौ र फस्फोरिक एसिडको अर्को नाम हो अर्थोफस्फोरिक एसिड।
त जुन एसिडको मेटा फर्म आउँछ, यसलाई यस्तो गरी बुझौं, जुन एसिडको मेटा फर्म आउँछ त्यो एसिडको अगाडि हामी जुन छ नि अर्थो लेख्न सक्छौं है। यो चाहिँ याद राख्नु। यदि जुन एसिडको मेटा फर्म बन्छ मतलब H2O घटाएर जुन मेटा फर्म आउँछ त्यो एसिडलाई मात्र के भन्न सकिन्छ, अर्थो। उसको नामको अगाडि सम्मान स्वरूप हामी भन्न सक्छौं अर्थो लाउन सक्छौं। जसकारण यसको नामको अगाडि हामी लेख्न सक्छौं अर्थो फस्फोरिक एसिड। यसलाई अर्थो फस्फोरिक एसिड भन्न पनि पाइन्छ, मजाले पाइन्छ। ठीक छ है। यहाँसम्म सबैलाई क्लियर भयो छ भने म यसमा अर्को कन्सेप्ट जोड्छु। ल है, ठीक छ। त मैले यो चीज जुन छ नि सबैले भने कि यहाँबाट जुन छ नि यस्तो गरी बुझ्न सकिन्छ। अब जाउँ जुन छ नि हाम्रो यसको अक्सिडेसन स्टेट ननिकालिकन कसरी गर्न सक्छौं है, ननिकालिकन है। ठीक छ, कसरी गर्न सक्छौं। त सबभन्दा पहिले यहाँबाट हामी यो चीज छुट्याउ है। इक एसिड भनेको कहाँ छ यो हामी छुट्याइहाल्यो। इक एसिडहरु कहाँ इक एसिड छ। त इक हुँदाखेरि मैले प्यारेन्ट एसिडमा 5 लिएको थिए, याद राख्नु। इक एसिडमा प्यारेन्ट एसिडमा 5 लिए थिए र हामीलाई थाहा छ कि मैले यो चीज पहिले डिस्कस गरिसकेछु है। अक्सिडेसन रिडक्सन पढाउने बेलामा जुन छ नि अक्सिडेसन रिडक्सन वाला भिडियोमा तपाईहरु हेर्न सक्नुहुन्छ कि म्याक्सिमम अक्सिडेसन नम्बर कति हुन सक्छ, ग्रुप नम्बर जति। त फस्फोरसको म्याक्सिमम अक्सिडेसन नम्बर कति हुन सक्छ है, +5, किनकि यो 5 ग्रुपमा छ है। जसकारण यहाँ +5 यसको म्याक्सिमम अक्सिडेसन नम्बर हुन सक्छ। त इक एसिड को जुन छ नि अक्सिडेसन नम्बर हाम्रो जुन छ नि यहाँ हेरौं, यो फस्फोरिक एसिड भयो, यसको अक्सिडेसन नम्बर यहाँ +5 हुन्छ। अर्को हाम्रो जुन छ नि कहाँ छ है, मैले भने यो केसमा छ त पेरोक्सी लिंकेज छ। त पेरोक्सी लिंकेज भए पनि यसको अक्सिडेसन नम्बर यो भन्दा बढी हुन सक्दैन। नर्मली हामी क्याल्कुलेसन गरेर निकाल्दाखेरि यसमा निकाल्छौं 4 2 जा -8, -8 बाट +3 गयो है, कति हुन्छ +5 हुन्छ है। ठीक छ, -5 हुन्छ। उतातिर गएपछि यो +5 0 बनाउनलाई है, यो -8 यो +3 यहाँ +5 हुनुपर्छ 0 हुनलाई। ठीक छ, यसरी नै निकाल्ने आइडिया हो। यो केसमा हामी निकाल्छौं भने यहाँ आउँछ हाम्रो +3 अस एसिड वाला केसमा। ठीक छ, मैले एउटा इक एसिड अर्को अस एसिड को लिए। अब यदि यो केसमा हामी क्याल्कुलेसनबाट यदि निकाल्छौं भने 5 2 जा -10, -10 बाट जुन छ नि +3 गएपछि हाम्रो कति हुन जान्छ -7। त्यसको मतलब यो फस्फोरसमा +7 हुनुपर्ने हो। तर हामीलाई थाहा छ कि फस्फोरसको +5 भन्दा बढी पोसिबल छैन। यदि यस्तो केस आयो, लिमिट भन्दा बढी गइरहेछ भने हाम्रो काम के हो, त्यसलाई लिमिट भित्र ल्याउनु पर्छ र त्यतिखेर हामी पेरोक्सी लिंकेजको कुरा गर्छौं। र पेरोक्सी लिंकेज गर्दाखेरि के हुन्छ, अक्सिजन बाट जति चार्ज आउँछ नि त्यसबाट तपाईले के गर्नु पर्यो, 2 माइनस गरिदिनु पर्यो, अझ 2 घटाइदिनु पर्यो। जस्तै यहाँ 5 2 जा -10 हुन्छ, 5 मतलब -2 यसको। त 5 2 जा 10 -10 भयो। तर यहाँ -10 नलियो हामी -8 लियो, मतलब दुईटा माइनस गर्नु, 2 चाहिँ माइनस गर्नु पर्यो यदि पेरोक्सी लिंकेज छ भने त्यसलाई लिमिटमा ल्याउनलाई। त एउटा जुन छ नि 2 चाहिँ माइनस गरेपछि यदि लिमिटमा आयो ठिकै छ, यदि आएन भने फेरि डबल गर्नुपर्ने हुन्छ। त मैले के गरे, 5 2 जा कति 10, त -10 को सट्टा यहाँ हामीलाई -8 याद राख्नु पर्छ। -8 बाट यहाँ +3 गयो भने यसमा कति आउँछ, +5 नै आउँछ है। यो त म क्याल्कुलेसनबाट सिकाएको, यसरी क्याल्कुलेसन गर्न मिल्छ। तर हामीले क्याल्कुलेसन गर्नु पर्दैन, म डाइरेक्टली पनि सिकाउँछु। यहाँको भनाइ बुझियो। पेरोक्सी लिंकेज को कहीं पनि यदि कन्सेप्ट आयो भने हाम्रो काम के हो, लिमिट भन्दा बाहिर गइरहेछ भने त्यहाँ पेरोक्सी लिंकेज छ, मतलब लिमिट भन्दा बढी भइरहेछ भने पेरोक्सी लिंकेज छ। र त्यो पेरोक्सी लिंकेजमा हामीलाई गर्नु के पर्यो, अक्सिजन बापत जति माइनस चार्ज आउँछ नि त्यसबाट 2 कमै लिने। मतलब यहाँ अक्सिजन बापत -10 चार्ज हुनु पर्यो, तर -10 नलिएर हामी -8 लिन्छौं अनि क्याल्कुलेसन गरौँ, मिल्छ। लिमिटमा आयो ठिकै छ। यदि आएन भने फेरि जुन छ नि -2 अझ कम गर्नुपर्ने हुन्छ है। यो चाहिँ याद राख्नु। ठीक छ, त यहाँ हाम्रो +5 भयो। यहाँ पनि हाम्रो क्याल्कुलेसन गरौँ, यहाँ पनि हाम्रो +5 नै आउँछ है। जुन छ नि यहाँ क्याल्कुलेसन गरौँ, मेटा फस्फोरिक एसिडमा मैले यो भन्दा पहिला नै सिकाइसकेको छु है कि फस्फोरिक एसिड पेरोक्सो आए पनि अक्सिडेसन स्टेटमा चेन्ज आउँदैन, मेटा आए पनि अक्सिडेसन स्टेटमा चेन्ज आउँदैन। तर मैले जुन यहाँ पाइरो पनि हायर अक्सिडेसन स्टेट हो, यसमा पनि मैले चेन्ज आउँछ भने थिएन। जसकारण यहाँ जुन छ नि के हुन्छ, +5 नै आउँछ है।
अर्को मैले के भने थिए, यदि हाइपोफर्म आयो भने त्यसको अक्सिडेसन नम्बर हाम्रो यहाँ के हुन सक्छ, चेन्ज हुन सक्छ। त यहाँ यदि हाइपोफर्म आएछ भने अक्सिडेसन नम्बर पक्कै चेन्ज हुन्छ, तर अक्सिडेसन नम्बर चेन्ज हुन्छ भने यो हाम्रो इक एसिड हो, इक एसिड। त इक एसिड को त +5, त इक एसिडबाट चेन्ज भएर यदि +3 मा आएको भए त त्यो अस एसिड भइहाल्छ, जसकारणले यहाँ चेन्ज हुन्छ तर +3 मा आउँदैन, जसकारणले यसको अक्सिडेसन नम्बर यहाँ निकाल्नुस् +4 होला, पक्कै निकालेर हेरौँ। किन, यदि +3 भएको भए यो अस एसिड हुन जान्थ्यो र हामीलाई थाहा छ कि यो अस एसिड हैन, यो इक एसिड हो, जसकारणले यहाँ अक्सिडेसन स्टेट यसको +3 हुन सक्दैन, +5 हुन्छ। ठीक छ, र यो केसमा पनि पर्छ, यसको मतलब पेरोक्सी लिंकेज यहाँ पनि हुनु पर्छ। कसरी, 8 2 जा -16 बाट +4 गयो त भयो हाम्रो कति है, प्लस जुन छ नि यहाँ हाम्रो 16 बाट +4 गयो माइनस कति 12, त यहाँ +12 हुनु पर्यो, दुईटा एउटा +6, जबकि फस्फोरसको हुन सक्छ कति +5। यसको मतलब यहाँ पनि हाम्रो पेरोक्सी लिंकेज छ। त पेरोक्सी लिंकेज छ भने मैले के भने थिए, अक्सिजन वापस जति चार्ज आउँछ त्यसबाट 2 कम गरेर लिने। त 8 2 जा -16, तर हामी -16 नलिएर यहाँ -14 बुझ्छौं र -14 बाट 4 गयो भने कति हुन्छ -10। यसको मतलब दुईटा फस्फोरसमा हाम्रो यहाँ कति आयो +10, त एउटामा हाम्रो यहाँ कति आउँछ है एउटामा हाम्रो यहाँ कति आयो +5। ठीक छ है, याद राखौं है। त मैले भने यो चीज हामी पहिला नै डिस्कस गरिसकेछौं, मतलब के फस्फोरिक एसिडको कुरा गरे हाइपोफर्ममा चेन्ज हुन्छ, पाइरो पेरोक्सी र जुन छ नि मेटामा चेन्ज हुनेवाला छैन, जुन तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ हाइपोमा मैले चेन्ज गरे, तर हाइपोमा चेन्ज गरेर असमा ल्याएन, किनकि 3+3 भएको अस एसिड हुन्थ्यो। त यो थियो इक एसिडको बारेमा डिस्कसन। अब अस एसिडमा हामी जाऊ, अस एसिडमा जाऊ। अस एसिड हाम्रो यहाँ छ, एउटा यहाँ छ र एउटा यहाँ छ है, ठीक छ। त यो अस एसिडको निकालो, त अस एसिडको अक्सिडेसन नम्बर हाम्रो कति हुन्छ है, यहाँ कति +3। त यहाँ हाइपोफर्म आउने बित्तिकै यसको अक्सिडेसन नम्बर त घट्छ, त +3 बाट हाम्रो कति आयो यहाँ है, क्याल्कुलेसन गरेर निकालो +1 हुन्छ। तर मैले भने त्यो पाइरोको मतलब हायर अक्सिडेसन स्टेट नै हो, तर यो असको पाइरो फर्म हो, त असको हायर अक्सिडेसन स्टेट कति +5, अस हुँदाखेरि हायर अक्सिडेसन स्टेट +3, जसकारण यसको अक्सिडेसन नम्बर हामी निकालो यहाँ +3 हुन्छ। ठीक छ, सबैजना यहाँसम्म बुझेछ? यहाँसम्म छ कसैले दिक्कत? यो सबैजना बुझेछ कि छैन? यसबाट राम्रोसँग बुझौ है। मैले सुरुमै यो चीजको बारेमा डिस्कस गरिदिए थिए कि कतिखेर चेन्ज हुन्छ र कतिखेर चेन्ज हुँदैन। ठीक छ सर, हाइपोमा नि 6 × 2 - 4 8/4 जुन छ बुझिन। ठीक छ, ल मतलब यो फर्म बुझेन हाइपोफर्म। ठीक छ, एकजनाले यो हाइपोफर्म बुझेन। मैले भने थिए यो हेरौं, इक एसिड मतलब के +5 अक्सिडेसन स्टेट भएको, तर सुरुमै म लेख्दाखेरि यो लेखिदिएको थिए हाइपो भनेको लोअर इन्डिकेट गर्छ है, पर पेरोक्सोमा चेन्ज आउँदैन, र अर्को भने थिए मेटामा पनि चेन्ज आउँदैन, र जुन छ नि अर्को पाइरोमा पनि चेन्ज आउँदैन। जुन एसिडबाट हामी स्टार्ट गरेछौं है त्यसको बारेमा मैले भने थिए। त हाम्रो यहाँ हेरौ, यो फस्फोरस अस एसिडको हाइपोफर्म, जसकारण यसमा जे अक्सिडेसन स्टेट छ त्यसबाट 2 घटाइदिने। ठीक छ, तर यो पाइरोफर्म अस एसिडकै हो, जसकारणले यो अस एसिडकै हायर फर्ममा हुनुपर्छ। त हायर अस एसिडमा कति +3, जसकारण यसको पनि +3 हुन्छ। ननिकालिकन तपाईहरु निकाल्नुस्, ठ्याक्कै त्यही देखिन्छ। ठीक छ, अर्को यहाँ मैले भने थिए, अब यताको केस त बुझिसकेछ। यो केसमा मैले भने यो इक एसिडको हाइपोफर्म हो, त इक एसिडको हाइपो हुनुको मतलब, हाइपोको मतलब त कम अक्सिडेसन स्टेट कम हुनु पर्यो। तर म यदि इक एसिडबाट 2 माइनस गरे भने +3 भइहाल्छ, र +3 भयो भने यसको नाम त अस एसिड हुन जान्छ, जसकारणले यहाँ कुरा मिलेन। जसकारणले हामीलाई हाइपोको मतलब कम त हुनै पर्यो, र त्यो कम गर्न मैले गरेको के कि यहाँ जुन छ नि हाम्रो +5 जुन अक्सिडेसन स्टेट छ
है र अर्को असेसिडको +3 छ त +5 भन्दा अलिकति कम गरेर म +4 मा राखे किनकि +3 मा आयो भने असेसिड हुन्छ त्यसैले म बिना क्याल्कुलेसनको यहाँ +4 लेख्दिए यदि हामी यस्तो गरी बुझ्न सक्यो भने जुन मैले कन्सेप्ट लेखिदिए थिए त्यो कन्सेप्ट बुझ्न सक्यो भने मजाले हामी जुन छ नि गर्न सक्छौं अब यताको मेट्दा हुन्छ है ल बुझ्यो अनिशा बुझ्यो यस सर इन्ट्रो यस सर है ल ठीक छ र यो मैले मेटे अब यसमा म जुन छ नि यसको स्ट्रक्चर कसरी बनाउने बेसिसिटी कसरी निकाल्ने त्यसको बारेमा म कुरा गरौँ है यसको बेसिसिटी निकाल्ने मैले सर्टकट दिए थिए है हाम्रो सर्टकट यो भन्दा पहिला मैले दिइसके छु एपी सर्टकट जसको नाम हो है यसको बेसिसिटी निकाल्न मैले कन्सेप्ट सिकाइसके थिए नम्बर अफ ओ एटम -1 ऑक्सीजन को संख्याबाट हामी 1 माइनस गरौँ है बेसिसिटी निकाल्न यो फस्फोरस ऑक्सी एसिड अफ फस्फोरस को जति एसिड छ ऑक्सी एसिड यसको हामीले निकाल्नु छ भने नम्बर अफ ओ एटम -1 गरौँ तर मैले यो चीज चाहिँ भोल्युमेट्रिक एनालाइसिस पढाउने बेलामा यो चीज सिकाइसके छु है त्यहाँ भोल्युमेट्रिक एनालाइसिसको भिडियो हेर्दा हुन्छ है ठीक छ अर्को चीज मैले कन्सेप्ट के सिकाएको थिए कि टेक्निक ट्रिक एप्लाई गर्नु भन्दा पहिला कन्सेप्ट लिन जरुरी छ नत्र यतिमा मेहनत गर्ने वाला थिएन है जसकारणले मैले मेहनत गरेको कन्सेप्ट दिएर बुझाइरहेको छु है यदि मैले भन्थे कन्सेप्ट छैन भने जतिखेर जुन बेला पनि धोका दिन सक्छ है अब हेरौँ यो मेरो सर्टकट या त काम गर्नुपर्छ तर मेरो सर्टकट एप्लाई गरेर हाइड्रोजनको संख्या भन्दा बढी बेसिसिटी आइदियो भने त्यो पोसिबल छैन फेरि याद राख्नु है हाइड्रोजन भन्दा बढी बेसिसिटी आयो भने त्यो चीज सम्भव छैन यो चीज याद राख्नु है ठीक छ जसको लागि मैले अर्को कन्सेप्ट पनि त्यही भोल्युमेट्रिक एनालाइसिस पढाउने बेलामा सिकाएको थिए भोल्युमेट्रिक एनालाइसिसको फर्स्ट लेक्चरमा सायद होला है सबैजना हेर्नु होला के दिएको छ के सिकाएको थिए त्यो हाइड्रोजन मात्र H+ आयनको फर्ममा निस्किन सक्छ जुन चाहिँ ग्रुप 6A र ग्रुप 7A मा भएको एलिमेन्टसँग बन्डेड छ ग्रुप 6A र ग्रुप 7A मा भएको एलिमेन्टसँग हाइड्रोजन बन्डेड छ भने H+ को फर्ममा निस्किन्छ नत्र H+ को फर्ममा निस्किने वाला छैन भने चाहिँ ठीक छ है मैले भने यहाँ त हाम्रो ऑक्सी एसिड भएपछि ऑक्सिजन वाला केस आयो त्यो हाइड्रोजन मात्र H+ को फर्ममा यहाँबाट निस्किन सक्छ जुन चाहिँ हाइड्रोजन के छ ऑक्सिजन सँग बन्डेड छ यो चाहिँ याद राखौं है ऑक्सिजन सँग बन्डेड छ यो कन्सेप्ट एप्लाई गरेर हामी काम गर्न सक्छौं त पहिला मैले भने यो कन्सेप्टबाट कहाँ मिल्छ त्यो चेक गरौँ त यो कन्सेप्टबाट हाम्रो मिल्ने पोसिबिलिटी कहाँ छ यसमा मिल्छ मतलब के 4 - 1 = 3 यो ठीक छ यसमा कुनै समस्या छैन हामी गर्न सक्छौं है ठीक छ यहाँ देखिएन भने यतातिर म अलिकति लेख दिन्छु है ठीक छ यो हामी के गर्न सक्छौं b = 4 - 1 = 3 यहाँ काम गरियो मतलब के यसको बेसिसिटी हाम्रो 3 भयो यहाँ पनि काम गर्छ किनकि हाइड्रोजन भन्दा जुन छ नि के छ हाइड्रोजन जति नै आइरहेको छ यो केसमा लायो भने हाम्रो के हुन्छ b = 3 - 1 = के 2 यो पनि ठीक छ यो पनि ठीक छ यो हाम्रो बेसिसिटी हो है मैले यहाँ बेसिसिटी निकालिरहेको छु अब यो केसमा निकालो ऑक्सिजन दुईटा छ है ऑक्सिजन दुईटा छ एक घट्यो भने कति हुन्छ 1 यो भयो मोनो बेसिक ठीक छ तर यो केसमा हामी निकालो कति वटा छ भनौं फटाफट 5 वटा 5 बाट 1 घटेपछि 4 यसको बेसिसिटी कति 4 भयो ठीक छ यहाँसम्म मजाले काम गरियो हाम्रो है अब यो केसमा हामी हेरौं यदि यो केसमा लिन्छौं भने यो केसमा कति हुन जान्छ हाम्रो 5 - 1 = कति है 4 तर यहाँ 4 सम्भव छ छैन यदि मेरो सर्टकट काम गरेन भने हाइड्रोजन नै त्यसको बेसिसिटी हुन्छ यो फस्फोरस वाला केसमा हाइड्रोजन कति वटा छ 3 टा यसको बेसिसिटी हाम्रो यहाँ कति हुन्छ 3 हुन्छ याद राखौं ठीक छ है याद राखौं है यसको बेसिसिटी कति 3 यो केसमा हेरौं 3 बाट 1 घट्यो कति 2 त यसको बेसिसिटी 2 पोसिबल छ छैन यसको मतलब हाइड्रोजन एउटा छ त 1 नै यसको बेसिसिटी हुन्छ ठीक छ है यो केसमा जाऊ 7 बाट 1 घट्छ हुन्छ कति 6 पोसिबल छ छैन मतलब के 4 मैक्स छ ऑक्सिजन हाइड्रोजनको संख्या त 4 नै हुन्छ यो केसमा हेरौ 6 बाट 1 घट्छ हुन्छ 5 त 5 हाम्रो सम्भव छ छैन यसको बेसिसिटी 4 हुन्छ ठीक छ यो केसमा हेरौ 8 बाट हाम्रो 1 घट्छ हुन्छ 7 तर 7 पोसिबल छ छैन यसको बेसिसिटी
ल एकपटक मलाई च्याट सेक्सनमा फटाफट च्याट गरौ त कसले कसले यो कन्सेप्ट बुझ्यो। च्याट गरौ फटाफट। ल बुझ्यो है। अब यदि यो कन्सेप्ट बुझियो भने हामी त यसको स्ट्रक्चर सेकेन्ड नलागिकन गर्न सक्छौं। यसको यदि स्ट्रक्चर हामीलाई बनाउनु पर्यो भने यसको स्ट्रक्चर हामी मजाले सेकेन्ड नलागिकन बनाउन सक्छौं। यो कन्सेप्ट मजाले सबैजना याद राखिराख्नु, ठीक छ है। यो कन्सेप्ट आयो भने हाम्रो काम अहिले खल्लास हुनेवाला छ, ठीक छ। मेटो यसलाई म ल है बुझ्यो बुझ्यो। मतलब मैले भने नम्बर अफ ओ एटम -1 गरौ या त यो मिल्नु पर्छ। मिलेन भने हाइड्रोजन नै त्यसको बेसिसिटी हुन्छ है। हाइड्रोजन नै त्यसको के हुन्छ बेसिसिटी हुन्छ। र यदि तपाईहरुले बेसिसिटी निकाल्न आयो भने स्ट्रक्चर त सेकेन्डमै बन्न जान्छ। अब हेरौं सबभन्दा पहिले जुन छ नि 1 नम्बरमा हाम्रो जुन दिएछ म नम्बरिङ गरेर नम्बरिङ मात्र लेख्छु स्ट्रक्चर बनाउँछु। बेसिसिटी यहाँ हाम्रो जे आएछ त्यो बेसिसिटी आएको नै हाम्रो के हुन्छ ओ सँग बन्डेड हुनुपर्छ है। मतलब जति बेसिसिटी आएछ त्यो हाइड्रोजन मस्ट बी के सँग बन्डेड छ ओ सँग बन्डेड छ, ठीक छ। बाकी ओ सँग बन्डेड छैन किनकि ओ सँग बन्डेड हाइड्रोजन नै H+ को फर्ममा निस्किन्छ, जसको बारेमा मैले कन्सेप्ट पहिला पनि भनिसकेको छु है। त यसको मतलब यसको बेसिसिटी 3 हुनुको मिनिङ के 3 टा हाइड्रोजन ओ सँग बन्डेड छ। त यहाँ HOPOHOH यस्तो गरी लेखिराख्नु, ठीक छ। बच्यो एउटा अक्सिजन। त एउटा अक्सिजनको लागि हामी जुन छ नि यहाँ कोर्डिनेट कोभ्यालेन्ट बन्ड बनाऊ। हुन त आजकल कोर्डिनेट कोभ्यालेन्ट बन्डलाई रिप्लेस गरेर यहाँ डबल बन्ड पनि यस्तो गरी लेख्न सकिन्छ, ठीक छ है। यो पनि हामी लेख्न सक्छौं। तर हामीलाई बुझ्न सजिलो कोर्डिनेट बन्डबाट नै हुन्छ, त्यसैले म यस्तै गरी जुन छ नि बनाइदिन्छु, ठीक छ है। अब यसको जुन छ नि बाउन्ड वाइज पनि हामी के गर्न सक्छौं यसको अक्सिडेसन नम्बर निकाल्न सक्छौं, जसको लागि मैले यो भन्दा पहिला अक्सिडेसन रिडक्सन पढाउने बेलामा एउटा भिडियो बनाइसकेको छु है, जसबाट तपाईहरु आफै गर्नु होला, ठीक छ है। मैले यहाँ गरेन कि यसको कसरी गर्न सकिन्छ, ठीक छ, जसमा इलेक्ट्रोनेगेटिभिटीको अर्डर यताउता सबै चीज गरेछु है। 2 नम्बरमा जाउँ हामी। यसको बेसिसिटी निकाल्ने आइडिया थाहा भइसक्यो भने हामी के गर्न सक्छौं दुईटा हाइड्रोजन ओ सँग बन्डेड छ। त पहिला म दुईटा अक्सिजनको काम खल्लास गर्छु गरे र अब हामीसँग बच्यो कतिवटा अक्सिजन छ जुन छ नि एउटा अक्सिजन बचेछ। यसको मतलब यो एरो वाला बन्ड छ र एउटा हाइड्रोजन H सँग बन्डेड छ। के भयो क्लियर क्लियर? मनोज कुमार महतो एक्सिडेन्ट सर, ठीक छ। बुझ्यो बुझेन भन्नु फटाफट। यसमा छ समस्या? सुशान्त यादव यस। ल यस सर यस सर यस सर। ल अब हेरौं यो बुझ्यो। अब थर्ड नम्बरको बनाऊ, कति मजा आउँछ हेर्दै जाऊ। थर्ड नम्बरको बनायो भने जुन छ नि हाम्रो के हो 1 बेसिसिटी आएछ। यसको मतलब के छ एउटा अक्सिजनसँग बन्डेड छ। एउटा केसँग बन्डेड छ अक्सिजनसँग। बाकी अक्सिजनसँग बन्डेड छैन। त हामीसँग अब बच्यो कतिवटा दुईटा हाइड्रोजन बचेछ। त्यसको मतलब दुईटा हाइड्रोजन योसँग डाइरेक्टली लिंकेज छ र अर्को केसँग बन्डेड छ हाम्रो अक्सिजन O सँग बन्डेड छ है, ठीक छ PO, ठीक छ। यो H सँग बन्डेड HO सँग बन्डेड किन भयो किनकि बेसिसिटी 1, ठीक छ। ल अब यो तीनटा मैले भने अर्को जुन छ यहाँ म मेट्दै जान्छु है। यसलाई मैले मेटे एकछिन। अर्को हामीसँग छ 4 नम्बरमा। 4 नम्बरमा हाम्रो के छ पाइरो। पाइरोमा बेसिसिटी हाम्रो कति आएछ 4 बेसिसिटी छ र फस्फोरस दुईटा छ, जसकारण हामी यहाँ के गर्न सक्छौं पहिला त यो 4 को काम म खल्लासै गरिहाल्छु है। 4 टा बन्डेड हुनु पर्यो O सँग। त यहाँ जुन छ नि एउटासँग दुईटा गरे र यता पनि म जुन छ नि एउटासँग दुईटा गरे है, ठीक छ। यो 1 2 3 4 चारवटा हाइड्रोजनको काम खलास भयो। 4वटा अक्सिजन मस्ट बी बन्डेड हुनै पर्छ है। दिमागमा यो पर्मानेन्टली बसाइराखौ, यसमा दायाँ बायाँ हुनेवाला छैन, पर्मानेन्ट हो यो, ठीक छ।
अब हाम्रो अक्सिजनको संख्या त्यहाँ 5 वटा छ त हामी यो फस्फोरससँग राखौं या यो फस्फोरससँग राखौं केही फरक पर्ने वाला छैन। कहीँ बीचमा बनाएर पनि दिएको हुन्छ तर यो बेटर हो। ठीक छ, तपाईहरुलाई जस्तो सजिलो हुन्छ त्यस्तो गरी बनाउँदा केही फरक पर्दैन। ठीक छ, यो मैले 4 नम्बरको बनाए पाइरो फस्फोरस एसिडको। यहाँबाट जुन छ नि इलेक्ट्रोनेगेटिभिटीको आधारमा गरे पनि केही फरक पर्दैन। यहाँ फेरि एउटा चीज के याद राखौं, यहाँ दुईटा फस्फोरसको अक्सिडेसन नम्बर यहाँ फरक आउँछ। इन्डिभिजुअल सोधियो भने अक्सिडेसन नम्बर फरक हुन जान्छ। यो पनि म हल्का यहाँ बुझाइदिन्छु कसरी। त यहाँ यो जुन छ नि हेरौ, यो फस्फोरस अक्सिजनसँग बन्डेड छ, यो मोर इलेक्ट्रोनेगेटिभ यो लेस इलेक्ट्रोनेगेटिभ। त यसमा -1 आउँछ, यसबाट त यसमा +1 आउँछ है। यताबाट जुन छ नि यसको 0, यताबाट पनि 0 किनकि दुईटाको इलेक्ट्रोनेगेटिभिटी सेम हो। यताबाट यसको -1 त यसको कति +1 र यताबाट यसको -2 यसको कति +2। ठीक छ, यो फस्फोरसको कुरा गरौँ, यताबाट -1 यहाँ +1, यहाँ पनि -1 यहाँ +1। ठीक छ, यो राम्रोसँग हेरौँ, यो फस्फोरसको हामी हेर्छौं त 0 + 1 + 1 = +2। ठीक छ, यो फस्फोरसको हेर्दाखेरि। तर यो फस्फोरसको यहाँ हामी हेरौं त यो फस्फोरसको आयो हाम्रो कति 0 + 2 + 1 + 1 = +4। ठीक छ, त हाम्रो इन्डिभिजुअल अक्सिडेसन नम्बर यहाँ फरक छ। यहाँ इन्डिभिजुअल अक्सिडेसन नम्बर फरक छ। यो अक्सिजनबाट यहाँ +1 आएको, यो अक्सिजनबाट पनि यहाँ +1 आएको, किनकि एउटा मोर इलेक्ट्रोनेगेटिभ इलेक्ट्रोन काउन्ट गर्न म सिकाइसकेको छु यो भन्दा पहिला, नत्र अक्सिडेसन रिडक्सनको भिडियो राम्रोसँग हेर्नु होला है। र यो फस्फोरस बापत यहाँ 0 आयो किनकि दुईटैको इलेक्ट्रोनेगेटिभिटी सेम छ। यहाँ पनि सेम, यो अक्सिजनमा -1 त यहाँ +1 यहाँ पनि +1 र यो अक्सिजन बापत यहाँ +2। त मैले भने यो फस्फोरसको अक्सिडेसन नम्बर यहाँ कति छ हाम्रो +4 छ र यो फस्फोरसको अक्सिडेसन नम्बर हाम्रो कति छ +2 छ। तर यो केसमा हामी एभरेज अक्सिडेसन नम्बर निकालौं, अक्सिडेसन नम्बर अफ P निकाल्छौं भने हाम्रो आउँछ कति +4 + 2 / 2 = +3। आँखा खोलेर हेरौ +3 नै होला। यहाँ छ कसैले समस्या भने भनौ फटाफट। सबैजना बुझेछ मजाले? छ कुनै दिक्कत? समस्या छ भने भनिहालौ फटाफट। नेपाली बाबु छैन सर, भेरी गुड। ल छैन ल जे होस् राम्रो छ। 5 नम्बरमा हामी जाउँ। 5 नम्बरको बनाउँ त 5 नम्बरको लागि पनि के छ हेर, पेरोक्सी लिंकेज यहाँ हुनु पर्छ। त पहिला त यो गरौ कि 3टा छ त 3टा O सँग बन्डेड गरौ, बाकी हामी देखा जाएगा हेरौ। HO एउटामा जुन छ नि P सँग बन्डेड, अर्को हामी लेखौ यहाँ यस्तो गरी हो कि हैन। ठीक छ, हामीसँग 5 वटा अक्सिजन छ, यहाँ पेरोक्सी लिंकेज हुनु पर्छ। त एउटा पेरोक्सी लिंकेज लेखौ किनकि नामै हो पेरोक्सो है, र एउटा O सँग यस्तो, यसलाई भन्छ हामी पेरोक्सी लिंकेज। पेरोक्सी लिंकेज ठीक छ, यो हाम्रो पेरोक्सी लिंकेज हो। ठीक छ, जस कारणले मैले भने थिए जति हुनु पर्ने त्यसमा 2 घटाइदिने हो, जति आउनु पर्ने हो त्यसमा 2 माइनस गर्ने हो। ठीक छ, यो 3टा अक्सिजनसँग बन्डेड छ। किन छ? किनकि मैले यहाँ भनिसकेको छु किन यस्तो हुन्छ। ठीक छ है, यो चीज बुझिराखौ। र यहाँ पेरोक्सी लिंकेज हो र यो पर्सेन्टेज अब पेरोक्सी अक्सिजन कतिवटा छ है त्यो चीज निकाल्न हामी अक्सिडेसन रिडक्सन के भिडियोमा सिकौला, अहिले चिन्ता नगरौ। ठीक छ, ल यो भयो 5 नम्बरको लागि। अब हामी 6 नम्बरमा जाऊ। 6 नम्बरमा हामी कसरी निकाल्न सक्छौं हेरौं है। हाम्रो 6 नम्बरमा के दिएको छ? 6 नम्बरमा हाम्रो छ मेटा। त मेटाको बेसिकली 1 त एउटालाई अक्सिजनसँग मात्र जोड्न पाइन्छ, जोड्दिए मैले एउटालाई अक्सिजनसँग, बाँकी बच्यो दुईटा अक्सिजन। त दुईटा अक्सिजन जुन छ नि एउटा चाहिँ डबल बन्ड, किनकि फस्फोरसको 3टा बन्ड, एउटा एरो वाला बन्ड छ है। यहाँ तपाईहरु आफै निकाल्नु सक्छ। 7 नम्बरको गरौ। 7 नम्बरमा के छ? पाइरो जुन छ नि यहाँ हेरौ, हाम्रो पाइरो छ फस्फोरिक एसिड, 4 बेसिसिटी। त 4टा जोडौ पहिला, P यहाँ POH र OH 4 वटा अक्सिजनसँग जोड्दियौ र हाम्रो अब बच्यो कति है, कति छ हाम्रो हेर्दै जाऊ है। 2
2 4 र हाम्रो छ कतिवटा 7 वटा त 7 वटा छ भने दुईटा यहाँ राखौं र एउटा हामी के गरौँ यो बीचमा राखौं ठीक छ पहिला यदि बेसिसिटी आयो भने मजाले हाम्रो काम बन्दै जान्छ है हेर्दै जाउँ है यो गर्दिए अब बाँकी आफै बनाउन सकिन्छ त्यस्तै गरी हाम्रो कति नम्बर हो अब 8 नम्बर 8 नम्बरमा छ हाइपो है हाइपो फर्म यहाँ छ त्यही पनि यसको 4 वटा त हामीलाई हुनै पर्यो केसँग बाउन्डेड हुनु पर्यो 4 वटा है 4 वटा हाम्रो बाउन्डेड हुनु पर्छ O सँग ठीक छ त 4 वटा O सँग बाउन्डेड गरे बच्यो दुईटा त दुईटालाई हामी एरो वाला बाउन्ड लगाइदियौ ठीक छ यो हाम्रो स्ट्रक्चर हो है र अर्को यो भइसक्यो भने छ है यसमा मैले यो सुरुमै भनिसकेको छु राम्रोसँग हेरौं जे बेसिसिटी छ त्यसलाई अक्सिजनसँग जोड्दिने र बाँकी आफ्नो मनले अब सोच्नु पर्यो त चारटा यहाँ यसको बेसिसिटी 4 थियो त मैले 4 वटा अक्सिजनसँग जोडे एउटा दुईटा तीनटा 4 वटा अक्सिजनसँग जोडे तर हामीसँग 7 वटा अक्सिजन छ त दुईटा अक्सिजन त योसँग कोर्डिनेट कोभ्यालेन्ट बन्ड बनाउन सक्छ किनकि योसँग दुईटा एउटा लोन पेयर हुन्छ त दुईटा लोन पेयर भयो दुईटा अक्सिजनसँग गयो र जुन छ नि अब एउटा अक्सिजन बच्यो त्यसकारणले ल्याएर राख्ने ठाउँ छैन त हामी कहाँ राखेको 0 किन यसमा पेरोक्सी लिंकेज किन हुन सकेन कि नामैमा पेरोक्सी छैन नत्र नाममा पेरोक्सी हुन्थ्यो त हामी पेरोक्सी लिंकेज गर्थे ठीक छ यस्तो यहाँ पनि सेम कहानी गरेको अब 9 जुन छ 9 नम्बरमा जाऊ जहाँ हाम्रो पेरोक्सी लिंकेजको कुरा आउँछ है 9 नम्बरमा के दिएछ राम्रोसँग हेरौँ 9 नम्बरमा के छ हाम्रो पर डाइफस्फोरिक एसिड छ पर के डाइफस्फोरिक एसिड त पर डाइफस्फोरिक एसिड भनेको 4टा त 4 वटा हामी के गरौ जोड्दियौ पहिला अक्सिजनसँग है त 4टा अक्सिजनसँग जोडौ ठीक छ ल तर हामीसँग छ 8 वटा त योसँग हुन सक्छ कति अझ एउटा हुन सक्छ त 1 2 3 4 5 6 वटा मात्र हो यसको मतलब यहाँ पेरोक्सी लिंकेज इन्डिकेट भइरहेछ जसकारण यो बीचमा म पेरोक्सी लिंकेज राख्छु ठीक छ यसरी गर्न सकिन्छ मजाले है ल अब यसमा कसैले केही समस्या छ हामी एक प्रकार समराइज गरौँला टेन्सन नलिनु है 2 मिनेटमा हामी सबै कन्सेप्ट क्लियर गरौँला 2 मिनेटमा मात्र है यो त पुरा म कन्सेप्ट दिएर सबै चीज सिस्टम वाइज ढंगले बुझाएको तर 2 मिनेटमा अब यसलाई म क्लियर गर्छु यसमा कुनै समस्या छ कसैलाई भने भनिहालु फटाफट छ कुनै समस्या छ समस्या च्याट गरौँ छैन ल अब एक पटक हामी जुन छ नि लास्टमा समराइज गरौँ यसलाई कसरी गर्न सकिन्छ भनेर है मैले के भने थिए सबभन्दा पहिले जुन छ नि प्यारेन्ट एसिड जुन हायर अक्सिडेसन स्टेटमा छ है त्यो हायर अक्सिडेसन स्टेटमा भएकोलाई हामी प्यारेन्ट एसिड मान्छौं है त्यो चाहिँ हेलो एसिड बाहेकमा है मतलब म्याक्सिमम जुन युज हुन्छ त्यसलाई भन्न सक्छौ र त्यसबाट अक्सिजन घटायो भने हाम्रो के हुन्छ अस एसिडमा जान्छ ठीक छ यो भयो हाम्रो के को कुरा सफिक्सको कुरा तर प्रिफिक्समा मैले भने त्यो प्रिफिक्समा हामी जुन छ नि चारवटा चीज युज गर्छौं त्यसमा मैले भने त्यो अक्सिजन यदि हामी घटायो भने हाइपो युज हुन्छ र हाइपो युज हुँदाखेरि अक्सिडेसन नम्बर घट्छ याद राखौ है हाइपो युज हुँदाखेरि यसलाई सम्झिने टेक्निक सिकाथे एच को मतलब हटाओ लास्टमा ओ छ अक्सिजन हटायो अर्को पर पेरोक्सो पेरोक्सी को मिनिङ हुन्छ अक्सिजन एड गरौँ अर्को त्यो मेटा मेटाको मतलब मैले भने त्यो मिटाओ मतलब माइनस गरौँ या मिटाओ ए को मतलब एक्वा मतलब वाटरलाई माइनस गरौँ ठीक छ एसिडबाट प्यारेन्ट एसिडबाट ठीक छ जसबाट हामी स्टार्ट गरेछौं मतलब अस एसिडको होस् या इक एसिडको होस् त्यसपछि मैले भने थियो हाम्रो पाइरोको मतलब मैले भने पेयर गर्नु र जुन चाहिँ त्यसबाट वाटर घटाउनु किनकि वाटर किन घटाउनु किनकि अक्सिडेसन नम्बरमा चेन्ज आउँदैन त अक्सिडेसन नम्बरमा चेन्ज नआउनुको मतलब त्यहाँबाट वाटर के गर्ने माइनस गर्ने थियो
पाइरोमा अक्सिडेसन नम्बरमा चेन्ज आउँछ, पर पेरोक्सोमा आउँदैन, मेटामा आउँदैन, सरी हाइपोमा चेन्ज आउँछ, पाइरोमा आउँदैन, पर पेरोक्सोमा आउँदैन र मेटामा आउँदैन। त्यो मैले भनेको थिएँ है, त्यहाँ लेख पनि दिएछु। र यसैको आधारमा अस एसिड र इक एसिडलाई मैले छुट्याएको थिएँ। अस एसिडमा हाइपोफर्ममा अस एसिडमा मैले के भनेको थिएँ, हाइपोफर्ममा आयो भने अक्सिडेसन नम्बर चेन्ज हुन्छ। यस्तै गरी इक एसिडमा हाइपोफर्ममा आयो भने अक्सिडेसन नम्बर चेन्ज हुन्छ, बाँकीमा अक्सिडेसन नम्बर चेन्ज हुँदैन। र इक एसिडको +5 हुन्छ र त्यसको हाइपोफर्म आयो भने +4 मात्र पोसिबल छ। जसकारण कहीं पनि हामीले हाइपोफस्फोरिक एसिड सोध्यो भने हामी अक्सिडेसन नम्बर 4 बुझ्छौँ, किनकि +3 हुन सक्दैन। यसकारणले +3 हुन सक्दैन किनकि +3 अस एसिड हो। ठीक छ, बुझे है। र यहाँ अस एसिडको हाइपोफर्म आयो भने हामी जुन चाहिँ के गर्छौँ, +3 बाट 2 घटाएर यहाँ ल्याइदिन्छौँ। ठीक छ। अर्को बेसिसरीको कन्सेप्टमा मैले के बुझाएँ, नम्बर अफ ओ एटम -1 गरौँ। यदि यसबाट मिलेन भने जे हाइड्रोजन हुन्छ त्यो नै त्यसको बेसिसिटी हुन्छ। यदि हाइड्रोजनको संख्या भन्दा बढी बेसिसिटी आइरहेछ भने त्यो पोसिबल छैन जुन चाहिँ अक्सी एसिडमा है। जसकारणले हाइड्रोजन नै त्यसको बेसिसिटी हुन्छ र हाइड्रोजन नै त्यसको बेसिसिटी हुन्छ त्यो केसमा, नत्र नम्बर अफ ओ एटम -1। यो कन्सेप्टबाट बेसिसिटी आयो र बेसिसिटी आयो भने स्ट्रक्चर बनाउने बेलामा हामी के गर्छौं, जति बेसिसिटी छ त्यसलाई ओ सँग जोड दिने हो र बाँकी आफै भर्ने हो। ठीक छ, यति गर्छौं। र पेरोक्सी वाला केसमा मैले के भनेको थिएँ, हाम्रो लिमिट भन्दा माथि अक्सिडेसन नम्बर गइरहेछ भने 2 घटाउँदै जाने। मतलब अक्सिजनबाट जति चार्ज आउँछ त्यसमा 2 कम गरेर हामी कन्सिडर गर्छौं र त्यसपछि हाम्रो आन्सर मिल्न जान्छ। हामीले क्याल्कुलेसन गर्न जरुरी छैन, बिना क्याल्कुलेसन पनि गर्न सक्छौं। ठीक छ, त आजलाई जुन चाहिँ हामी अक्सी एसिड र फस्फोरसको बारेमा कुरा गरियो र धेरै जनाले मलाई यो भनेको थियो, सर जुन चाहिँ यो गर्नु त्यो गर्नु, र मैले त्यो चीज सस्पेन्समा राखेको थिएँ के गर्ने भनेर। र म यहाँको कमेन्ट भनेको जुन चाहिँ मेन चाहिँ युट्युबमा को भिडियोमा जुन कमेन्ट गरेछ त्यसैको आधारमा नेक्स्ट भिडियो बनाउँछु। जसकारण कसैलाई जुन चाहिँ यो दुःख नलागोस्, सरले जुन चाहिँ यो किन गर्नु भएन भने जुन युट्युबमा म्याक्सिमम कमेन्ट आएछ, धेरै जनाले मलाई कमेन्ट गरेको थियो फस्फोरस इस्युको बारेमा सर भन्नु, जसकारण मैले फस्फोरस इस्युको बारेमा बनाए। त्यस्तै गरी धेरै जना भन्थे इन्डक्टिभ वेटको बारेमा बनाउने, इन्डक्टिभ वेटको बनाए। यस्तै गरी जुन कमेन्ट युट्युबमा आउँछ है, मतलब हाम्रो भिडियोमा मेरो च्यानलमा आउँछ, त्यसलाई म सकेसम्म चाँडो भन्दा चाँडो जुन छ नि त्यसकै बारेमा भिडियो बनाउँछु। र तपाईहरुलाई जुन छ नि मेरो तर्फबाट धेरै धेरै धन्यवाद है। तपाईहरुले यति माया गर्नु भएकोमा सबैलाई धन्यवाद। र यो भिडियो तपाईहरु लाइक गर्नु, शेयर गर्नु, जति हुन्छ त्यति जुन छ नि सबैलाई शेयर गर्नु, किनकि सबैलाई फाइदा होस् भने है। र लास्टमा सबै जना स्टुडेन्टलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। Continue can